हेलो नमस्ते, के छ सबैजना सञ्चारमै हुनुहुन्छ होला? मलाई पनि ठिक छ। र हाम्रो यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई हाम्रो अर्को नयाँ मुभीको भिडियोमा फेरि पनि स्वागत छ। म कमल थापा। यो अँध्यारो छ एकदम, यो रातिको टाइममा पनि म आज तपाईँहरूले यो भिडियो बनाएर देखाउँदैछु। हामीले केही दिन अघि अपलोड गरेका थियौँ कि यो मेलिफेराको घरमा एकदम मौरी फुल भएर तल्लो तलाको 10 वटै फ्रेम फुल भएर उपल्लो हाम्रो सुपरमा पनि गएर मौरीहरू चाका लगाएको भिडियो अपलोड गरेका थियौँ। हामीले मेलफेराको सुपरसहित तलमाथिको 2 वटै भाग फुल भएको भिडियो हामीले अपलोड गरेका थियौँ भने आज उक्त घरकै मौरीहरू हामी तपाईँहरूलाई यो रातिको समयमा देखाउँदैछौँ। किनकि त्यही घरका मौरीहरू जुन अस्ति फुल थिए, आज केही लगभग 1-1.5 माना जस्तो मौरीहरू बाहिर छन्। बाहिर कुन अवस्थामा र कसरी बसेका छन् त? कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो मन परेमा लाइक सेयर गरिदिनु होला र मनमा लागेका कुराहरू कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला। यदि त हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि, यस्तै अन्य थुप्रै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गरी माया गरिदिनु होला। यो मेरो साइटमा छ घर, जुन यो घर हो देख्न सक्नुहुन्छ। मौरीहरू यसरी एकदम बाहिरै बसेका छन्। यो हाम्रो मेलिफेरा मौरी, हामीले केही दिन अगाडि यसरी यो घरमा हामीले उपल्लो पनि फुल भएको देखाएका थियौँ। यो माथिको घर एकदमै सुपर राखेपछि सुपर पनि फुल भयो भनेर हामीले भिडियो राखेका थियौँ। त्यो जुन सुपरमा पनि केही भित्रका फ्रेमहरूमा पाना लगाएको थियो, चाका लगाएको थियो यो मेलिफेराले भने। अहिले यो हामीले त्यति बेला एकदम यो धेरै फुल भएको छ भनेका थियौँ। यो तलमाथि नै अहिले यसरी यो दुइटै सुपरसहित तल्लो दुइटै फुल हुँदाखेरि चाहिँ यो रातिमा यसरी मौरीहरू यो रातिमा पनि यसरी बाहिर निस्केका छन्। दिउँसोमा त यति धेरै देखिँदैन, एकदम बाहिर चरनको लागि पनि जान्छन्। सायद यो रातिमा चरनको लागि नजाने भएर पनि यसरी बाहिर पोको लगाएर बसेका हुनसक्छन्, अथवा भित्र मौरीहरू चाहिँ एकदम धेरै भएर गर्मी भएर पनि यसरी यो बाहिर आएर बसेका हुनसक्छन्। यो हाम्रो तलैसम्म एकदमै कोही भैमा खस्छन्। यसरी यो हाम्रो मेलिफेरा यो दुइटै सुपर तल्लो उपल्लो दुइटै फुल भएपछि चाहिँ यसरी चाहिँ रातिमा बाहिर आएर बस्दो रहेछ। यो मैले नि हिजो अस्ति ख्याल गरेको थिएन, भर्खर यसो हेर्छु भन्दा यो बाहिर देखेपछि मैले यो भिडियो खिचेको। लगभग 1 महिनाभन्दा बढी नै होला नि यो बाहिर बसेका मौरीहरू। यस्तरी यो मुनिपट्टि यत्रो पोको लगाएर यस्तरी बसेका छन्। यो भित्रपट्टिबाट यति छन्। यिनी सायद अब घर फुटाउन पर्छ होला जस्तो छ यिनलाई। एकदम धेरै भित्र अटसपटस भएर पनि बाहिर आउन सक्यो गर्मीले गर्दाखेरि, अथवा धेरै भएर नै भित्र नअटेरै हुनसक्छ जस्तो छ, अथवा यो गुम्सिएर पनि बढी तातोले गर्दा पनि बाहिर आउन सक्छन्। केही समय अघि पानी परेको थियो, यो भयो अझै यो चिसे है पातहरूमा पनि अझै हल्का पानी छ र यस्तो यो चिसो मौसम त एकदम चिसै छ र पनि यी मौरीहरू यसरी बाहिर यत्रो पोको लगाएर बसेका छन्। रातिमा त चलाउँदा अलिकति टोक्ने डर त हुँदैन, मेलिफेराको त्यति टोक्ने डर त हुँदैन, त्यही पनि रातिमा चलाउँदै किन उडाउनु? जाऊ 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 नजाऊ। यो अहिले हामीले यो लाइट बाले पछाडि फोनको यो लाइटले गर्दा पनि अलि बढी एकदम सल्याङ मल्याङ गरेका छन्। उज्यालोले उज्यालो नजिक पाएर पनि होला र प्रायः मौरीहरू उज्यालोमा चाहिँ एकदम बढी धेरै आकर्षण हुन्छन्। हामीले बेलुकीमा यो बत्तीहरू बाल्दाखेरि सकेसम्म यो मौरीको घर वरिपरि भएका लाइटहरू चाहिँ रातिमा
नबाल्दा नै ठिक हुन्छ। त्यो बत्तीको तातोले गर्दाखेरि मौरीहरू बेलुकीमा जान्छन् र तातोमा भुले त्यही बल्ब नै बस्छन् भने बिहान उज्यालो भएपछि उनीहरूले त्यो तातोको उसमा लाग्दाखेरि चाहिँ धेरै मौरी मर्ने सम्भावना पनि हुन्छ यो लाइटहरू बाल्दाखेरि। त्यही भएर अहिले यो भर्खर यति एकैछिन यो मोबाइलको लाइट बाल्दा बित्तिकै पनि एकदम धेरै सल्याङ मल्याङ गरिसकेका छन्, अझ अघिको भन्दा धेरै निस्केका छन् भित्रबाट नि। यो तल जतिको तत्ति छ माथि चाहिँ एकदम धेरै भइसके। अनि त्यसमा एकदम त्यो धेरै भएर त्यो मेलिफेराको चाहिँ त्यस्तो अवस्थामा छ भने यो त हाम्रो सेरेनाको चाहिँ आनन्द छ। यिनीहरू सबभित्र छन् छैनन् केही थाहा छैन, यसमा चाहिँ कम भएर पनि होला।